स्थानीयको सक्रियतामा 21 किलोमिटर सडक खनिएको छ। यो सडकले उत्तरी चीनको तिब्बतसँग नेपाललाई जोडेको छ। अहिले तिब्बतको रियु बजार हुँदै ओलाङचुङ गोलासम्म गाडी पुगेपछि गोलाका स्थानीय हर्षित बनेका छन्। सडक निर्माण भएसँगै तिब्बती सामग्री आयात र नेपालमा उत्पादित सामग्री निर्यात गर्न सहज भएको छ। यदि हामी कोही मान्छे बिराम भयो भने पनि काठमाडौँ ल्याउन सक्ने आर्थिक क्षमताले बिहान हेलिकप्टरले भएन भने प्राथमिक उपचारको लागि हामी त्यहाँसम्म पनि जान सक्छौँ। त्यो पनि ठुलो राहतको हो। अब दोस्रो कुरा, सबै सामानहरू सस्तो पाउँछ। हामी जति दाब्लेजुङसँग डिपेन्डेन्ट थियौँ, त्यसैले गर्दाखेरि यो बाटो चाहिँ एकदमै हामीलाई चाहिँ हाम्रो जीवनयापनमा चाहिँ एकदम महत्त्वपूर्ण खेलेको छ, होइन। अब अहिलेसम्म ट्र्याक ओपन भएको छ, अब हामीले यसलाई कसरी नियन्त्रण दिने भने आफै अलिकति चुनौतीको विषय छ। स्थानीयले तिब्बतको सिमाना टिपतला नाकादेखि ओलाङचुङ गोलासम्मको सडक 1,47,83,276 रुपियाँ खर्चमा निर्माण गरेका हुन्। गाउँमा बाटो नपुग्दा भोग्नु परेको कठिनाई देखेकै कारण जन्मथलो ओलाङचुङ गोला भई विदेशमा रहेकाहरूको सहयोगबाट मोटर बाटो खनिएको हो। सडक निर्माणका लागि गाउँपालिकाले 43 लाख र संसद विकास कोष मार्फत 10 लाख रुपियाँ उपलब्ध भएको थियो। टिपतलादेखि 21 किलोमिटर सडक चिनिया कम्पनीलाई 11 देखि 16 लाख प्रति किलोमिटर निर्माण गर्न जिम्मा दिइएको थियो। उत्तर दक्षिण ओलाङचुङ गोला लोकमार्ग आयोजनाले ताप्लेजुङदेखि माथि फक्तालुङ गाउँपालिका 5 तापेथोकसम्म सडक निर्माण गरिसकेको छ। सडकको स्तर चाहिँ माटै स्तरमा छ। त्यसबाहेक चाहिँ यसलाई हामीले अब 0.0 चाहिँ कालो पत्रै गर्दै लाने भन्ने हिसाबले चाहिँ फेरि अर्थ मन्त्रालयमा प्रस्ताव पठाएका छौँ र पहिलो चरणमा 10 किलोमिटरसम्म पक्की गर्ने, त्यसबाहेक अरू चाहिँ ग्राभेल स्तरमा लाँदै गर्ने स्ट्रक्चरहरू बनाउने भनेर हामीले प्रस्ताव पर्खेको हुनाले अब हामी त्यो प्रस्ताव स्वीकृतिको पर्खाइमा छौँ र नियमित रूपमा चौडा गर्ने स्ट्रक्चर लगाउने कामहरू त भइराखेकै छ। 133 किलोमिटर मध्ये 38 किलोमिटर मात्र सडक ट्र्याक खोल्न बाँकी रहेको छ। ट्र्याक खोलिसकेपछि झापाको केचना कवलबाट सिधै तिब्बतसँग सडक सञ्जालले जोडिनेछ। सवारी साधन आउन थालेपछि नेपाली बजारभन्दा चिनिया बजार नजिक भएकाले स्थानीयलाई व्यापार व्यवसायका लागि समेत सहज भएको छ।